शिक्षकहरूले 6 वर्षदेखि सोझो तरिकाले माग राख्दा पुरा नभएपछि यसपटक सरकारलाई अप्ठ्यारै पार्ने गरी आन्दोलन गरे। अप्ठ्यारो परेपछि सरकारले बल्ल कुरा सुन्यो। सोझो औँलाले घिउ आएन भने औँला बाङ्गो पार्नुपर्छ भन्ने उखान शिक्षकहरूको आन्दोलनको सन्दर्भमा पनि लागू भयो। विद्यार्थी भर्ना अभियान, एसईईका कपी परीक्षण र 12 कक्षाको परीक्षा सञ्चालनमा असहयोग गरेर शिक्षकहरूले सरकारलाई अप्ठ्यारोमा पारे। तर बानेश्वरमा सडक छेकेर चाहिँ उनीहरूले सरकारलाई होइन, आम नागरिकलाई अप्ठ्यारोमा पारे। बाटो छेकाइले हजारौं सर्वसाधारणलाई हिसाबै गर्न नसकिने गरी दुःख र शास्ति भयो। दैनिक जसो बाटो अवरोध हुँदा शिक्षकहरूप्रति जनताले सहानुभूति होइन, रिस गरेका छन्। शिक्षकहरूले बाटोमा नभई कुनै मञ्च वा पार्कमा प्रदर्शन गरेको भए पनि सरकारले देख्थ्यो कि त। एसईईमा 52% विद्यार्थी फेल भएपछि शिक्षकहरूलाई आफूले राम्रोसँग नपढाएको तर सुविधा चाहिँ व्यापक चाहियो भनेर आन्दोलन गरेको आरोप छ। विद्यार्थीले नतिजा राम्रो ल्याएन भनेर शिक्षकले केही माग गर्नै नपाउने भन्ने कुरा त सही होइन, तर सुविधा लिएपछि कर्तव्यबाट भाग्न अवश्य मिल्दैन। आफ्नो क्षमता कति छ, आफूले कुन गुणस्तरको कति काम गरेर कति सुविधा लिएको छु र आफू जस्तै शिक्षकले निजी विद्यालयमा काम गर्दा कुन गुणस्तरको कति योगदान गरेर कति सुविधा लिएका छन् भन्ने कुराको मूल्याङ्कन सामुदायिक तथा सरकारी विद्यालयका शिक्षकहरूले गर्नै पर्छ। तर यो काम शिक्षकहरूले सजिलै गर्दैनन्। जसरी उनीहरूले सरकारलाई अप्ठ्यारोमा पारेर आफ्ना माग पुरा गराउन खोजे, त्यसै गरी सरकारले पनि कानुन मार्फत अप्ठ्यारोमा पारेर शिक्षकहरूबाट काम लिन सक्नुपर्छ। त्यसैले विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि कस्तो कानुन बनाउनु पर्छ भनेर संसदले विज्ञको सहयोग लिन जरुरी छ। शैक्षिक गुणस्तर राम्रो भएका सरकारी र सामुदायिक विद्यालयका अनुभव सबैतिर लागू गराउने गरी कानुन बनाउनु पर्दछ। निजी विद्यालयका अनुभवहरूलाई पनि सरकारी र सामुदायिक विद्यालयमा लागू गर्न सकिने तहसम्म लागू गर्ने गरी कानुन बनाउन जरुरी छ। सांसदहरूले आफैलाई विज्ञ नठानी विषय विज्ञको सहयोग लिएर कानुन बनाएको खण्डमा देशको शैक्षिक क्षेत्रमा सुधार आउन सक्छ। अप्ठ्यारोमै परेपछि मात्रै काम गर्ने नत्र काम नगर्ने प्रवृत्ति राम्रो होइन। राज्यका निकायहरूले विवेक प्रयोग गरेर नियमित ढङ्गले असल काम गरेमा मात्रै देश निर्माण हुने वातावरण बन्छ।